हेलो गाइज वेलकम टु दी च्यानल। आज चाहिँ म चाहिँ हजुरहरूलाई एउटा एआई टुलको बारेमा भन्न गइरहेको छु है। बेसिकली त्यो टुलको काम भनेको चाहिँ हामीले कुनै पनि प्रम्प्ट हान्यौँ भने त्यसको इमेज जेनेरेट गरेर चाहिँ हामीले दिन्छ के। यसको लागि चाहिँ एकचोटि कम्प्युटर स्क्रिनतिर हेरौँ है त। बेसिकली यसको नाम चाहिँ लेक्सिका हो है। डिस्क्रिप्सन बक्समा पनि म यसको लिङ्क राखिदिन्छु र गुगलमा गएर lexica.art हान्नुभयो भने पनि हजुरहरू चाहिँ स्क्रिनमा आउन सक्नुहुन्छ है। lexica.art अनि यसको मेन काम भनेको चाहिँ त्यो इमेज जेनेरेट गर्ने नै हो है। अब हामीले लगइन गर्नु आवश्यक छैन, खासै लगइन अकाउन्ट गर्यो भने फेरि प्लानहरू दिँदो रहेछ। यस्तो प्लानहरू यो रहेछ, खासै आवश्यक छैन। हामीलाई मेन चाहिने कामहरू चाहिँ यत्तिकै लगइन नगरिकन पनि यत्तिकै गर्न सकिन्छ के। जस्तै बेसिकली यसको यो चाहिँ जेनेरेट गर्यो भने चाहिँ लगइन गर्नुपर्छ होइन, जेनेरेट गरेर दिन्छ। तर हामीले डाइरेक्ट सर्च गऱ्यौँ भने पनि हाम्रो चाहिँ काम बन्छ के, त्यस्तो लगइन गरिहाल्नु पर्ने पनि छैन। फेसबुकहरूमा एआई जेनेरेटेड चिया खाएको फोटोहरू हालिरहेको थियो नि त होइन, त्यस्तो टाइपको चाहियो भने पनि अब हामीले यहाँ हेर्न सकिन्छ कि। जस्तै नेपाली म्यान ड्रिङ्किङ टी भनेर हामीले सर्च गऱ्यौँ भने त्यही रिलेटेड फोटोहरू आउँछ कि। जस्तै अब यहाँ चिया बनाइरहेको रहेछ यो यसमा, यहाँ त मुखमै चिया हाल्दैछ डाइरेक्टै। अनि यो चियाहरू हालिरहेको, अनि दुईवटा ओल्ड म्यानहरू चाहिँ गार्डनमा बसेर गफ गर्दै चिया खाइरहेकोहरू। अनि यो चाहिँ ड्रइङ टाइपको पनि हालिदिँदो रहेछ है, ड्रइङ टाइपको फोटोहरू पनि छ। चियाहरू सर्भ गरिरहेको यस्तै यस्तै। अब तपाईँहरूले चाहेको अनुसारले थुप्रै सर्च गर्न सक्नुहुन्छ कि। जस्तै डेमोको लागि अर्को केही सर्च गर्नु पर्दा चाहिँ people make fun on parks, के आउँछ हेरौँ है त। अब यो मान्छेहरू पुरै पार्कमा बसेर खेलिरहेको, बच्चाहरू खेलिरहेको यस्तो। यो बेसिकली यो चाहिँ के छ भन्दा यसको चाहिँ इमेजहरू पहिले नै जेनेरेट भइसकेको हुन्छ कि। हामीले चाहिँ बेसिकली त्यो इमेजहरूले चाहिँ सर्च गरेर चाहिँ हेरेको हो कि अहिले बेसिकली होइन। जेनेरेट गर्नुपर्दा चाहिँ फेरि लगइन गर्न लगाउँछ। लगइन गरेपछि फेरि यो प्लानहरू दिँदो रहेछ है। यो प्लानहरू यो कति स्टार्टर $8 per month, $8 per month, $24 per month छ। हामीले खासै यसको आवश्यक छैन। हामीलाई चाहिएको इमेजहरू चाहिँ सर्च गरे पनि हुन्छ। आजको लागि चाहिँ यति नै है। आउँदो दिनहरूमा पनि म यस्तै भिडियोहरू लिएर आइरहन्छु है। च्यानललाई सब्सक्राइब गरिदिनु होला।